सिमसिम स्टोरिजमा यहाँलाई स्वागत छ। रूपाको परेवा। काठमाडौँका राता माटाका टायलले छाएका छतहरू देखिने मेरो झ्यालबाट हेर्दा यो संसार इँटा र सुकाइएका लुगाहरूले बनेको एउटा टालेको ओढ्ने जस्तो देखिन्छ। तर मेरो मनपर्ने दृश्य न त ती पहाडहरू हुन् न त मन्दिरका गजुरमा उफ्रिने बाँदरहरू नै। मेरो सबैभन्दा प्रिय दृश्य त रूपा हुन्। रूपा 11 वर्षकी छिन्। छिमेकी बाजेको पाउरोटी पसल सञ्चालककी छोरी। हरेक दिउँसो जब उनका आमा बुवाको पसलबाट ताजा सेलरोटीको बास्ना आउँछ, रूपा आफ्नो कौसीमा उक्लन्छिन्। अरू कसैको लागि उनी केवल स्केचबुक बोकेकी एउटी सानी केटी मात्र हुन्। तर म उनले चाल्ने पाइलाहरू देख्छु। उनी निकै होसियारीका साथ हिँड्छिन्। आफ्नो सासलाई त्यसरी जोगाउँछिन् मानौ त्यो कुनै निभ्न लागेको मैनबत्ती होस्। उनलाई छाती भारी हुने समस्या छ, जुन उनी आफ्ना व्यस्त आमा बुवाबाट लुकाउने धेरै कोसिस गर्छिन्। तर मैले अर्को कुरा पनि देखेकी थिएँ, एउटा यस्तो कुरा जसले मेरो वृद्ध मनलाई चिन्तित तुल्यायो। स्थानीय बजारमा मैले रूपाका साना हातहरू जौ र घाममा सुकाइएको मकैका खुला बोराहरूमा पसेको देखेकी थिएँ। उनी भोक मेटाउनका लागि चोरी गरिरहेकी थिइनन्, बरु ती दानाहरूलाई चोरीको सुन झैँ आफ्नो खल्तीमा लुकाउँदै थिइन्। तिमीले त्यो परेवालाई किन यति धेरै खुवाउँछौ रूपा? म आफ्ना जालीदार पर्दा पछाडिबाट आफैसँग काने खुसी गर्थेँ। उसको एउटा मनपर्ने चरो थियो, घाँटीमा इन्द्रेणी रङको चमक भएको फुस्रो परेवा, जसलाई उसले आकाश भनेर बोलाउँथिन्। उनी उसलाई लगातार त्यही चोरी गरेको अन्न खुवाउँथिन्। उनी त्यो परेवासँग काने खुसी गर्थिन्। डोरीको टुक्राले उसको पखेटाको फैलावट नाप्थिन् र उनको आँखामा एउटा तीव्र आशाको चमक हुन्थ्यो। उनलाई कुनै घरपालुवा जनावर चाहिएको थिएन, उनलाई त एउटा विशाल पंक्षी चाहिएको थियो। उनी चाहन्थिन् कि आकाश हिमालयको गिद्ध जस्तै विशाल बनोस्, यति ठुलो कि उसले रूपालाई आफ्नो पिठ्युमा बोकेर यो धुलो र भारी हावाभन्दा धेरै माथि उडाउन सकोस्। एक मङ्गलबार अस्ताउँदै गरेको सूर्यको सुनौलो किरण ठ्याक्कै कौसीमा पर्यो। मैले रूपालाई आकाशको अगाडि उभिएको देखेँ। उनले पुराना जुत्ताका तुनाहरूबाट एउटा लगाम बनाएकी थिइन्। उनले त्यो चरामाथि ओडाउने प्रयास गरिन्, तर आकाशले केवल आफ्नो पखेटा फटफटायो। उनको हातमा ठुँगोले टोक्यो र पर हाम फाल्यो। ऊ एउटा मोटो परेवा थियो, तर आखिर ऊ एउटा परेवा नै त थियो। रूपा इँटाको भुइँमा थचक्क बसिन्। उनका काँधहरू हल्लिरहेका थिए। मेरो झ्यालसम्म पुगेको त्यो आवाज उनको दमको समस्याले गर्दा आएको सुस्केरा थिएन, त्यो त एउटा मन टुटेको आवाज थियो। उनी रोइरहेकी थिइन्, किनभने संसार अझै सानो थियो र उनी जमिनमै थिइन्। मैले सोचेँ, अब मेरो ढोका खोल्ने समय आएको छ। म ताजा वाटर कलर र लुकता पेपरको एउटा रोल बोकेर त्यसतर्फ गए। जब उनले मलाई देखिन्, उनले छिटो छिटो आँखा पुस्दै
आफ्नो अनुहार लुकाउने प्रयास गरिन्। ऊ बढ्दैन आमा माया, उनी रुँदै भनिन् र त्यो अल्मलिएको परेवातिर औँल्याइन्। मैले उसलाई सबैभन्दा राम्रो अन्न खुवाएँ। मलाई लागेको थियो यदि ऊ पर्याप्त ठुलो भयो भने मैले आफूलाई यति भारी महसुस गर्नुपर्ने छैन। म त केवल उड्न चाहन्थे। म उनको छेउमा बसेँ। उनको आमा बुवाको बेकरीको बास्नाले हामी दुवैलाई सान्त्वना दिइरहेको थियो। रूपा, मैले बिस्तारै भने, चराको शरीर हड्डी र प्वाखले बनेको हुन्छ। यसले थोरै मात्र भार बोक्न सक्छ। तर एउटी केटीको मन, त्यो त सपनाको बतास र कल्पनाको हुरीबाट बनेको हुन्छ। मैले कागज फैलाएँ। तिमीले जुन अन्न लियो अब त्यसो कहिले नगर्नु। यसले तिम्रो मनलाई भारी बनाउँछ र तिमी उड्नका लागि हल्का हुनुपर्छ। ल यहाँ हेर, मलाई देखाऊ त आकाश कस्तो देखिनु पर्ने थियो। उनले हिचकिचाउँदै ब्रस समातिन्। बिस्तारै उनका आँसु ओभानो भए। उनले चित्र कोर्न थालिन्। उनले काठमाडौँको सूर्यास्तको रङ, बैजनी, सुन्तला र गाढा सुनौलो पखेटा भएको एउटा चरा कोरिन्। उनले त्यसको पिठ्युमा आफू बसिरहेको, कपाल उडिरहेको र आफ्नो छाती चौडा पारेर बादलहरूमा श्वास फेरिरहेको चित्र कोरिन्। यो त कति सुन्दर छ, मैले भने। जब तिमीलाई सास फेर्न गाह्रो भएको महसुस हुन्छ, यो कागजमा आउनु। यहाँ माथि हावा सधैँ सफा हुन्छ। उनी मुस्कुराइन्, एउटा यस्तो वास्तविक मुस्कान जसले उनको आँखासम्मै खुसी ल्यायो। वर्षौंपछि मानिसहरू अझै पनि प्रसिद्ध कलाकार रूपाको बारेमा कुरा गर्छन्। तर मलाई त्यो दिन अझै याद छ जब उनले आफ्नो पहिलो चित्र पुरा गरेकी थिइन्। जब उनले सुकाउनका लागि कौसीमा चित्र झुन्ड्याइन्, अचानक उच्च हिमालबाट मात्र बहने एउटा शक्तिशाली हावाको झोक्काले त्यो कागजलाई डोरीबाट चुडाएर लग्यो। मैले आत्तिएर झ्यालबाट हात बढाएँ, तर त्यो धेरै माथि थियो। हामी दुवैले त्यो विशाल चराको चित्र आकाशमा उडिरहेको हेरिरह्यौँ। त्यो तल खसेन। यसले हावाको बेग समात्यो र माथि माथि झन माथि घुम्दै उड्यो। यसपटक रूपा रोइनन्। उनी सिधा उभिएर आफ्नो मुटुमा हात राखेर निकै गहिरो र सफा श्वास फेरिरहेकी थिइन्। जब त्यो चित्र बादलहरूमा बिलायो, त्यो मोटो सानो परेवा आकाशले पनि उडान भर्यो र त्यसको पछि पछि लाग्यो। र एक क्षणका लागि कौसीमा परेवाको छाया परेवाको जत्रो थिएन। त्यो त एउटा विशाल पंक्षीको छाया थियो जसमा एउटी केटी सवार थिइन् र उनी नीलो आकाशमा ओझेल हुँदै थिइन्।